त्रिरत्नमा सादर वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि धर्मपथ अर्थकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार दिन गइरहेको छु। त सधर्म प्रेमी उपासकोपासिकाहरू हो। धर्मपथमा 400 भन्दा पनि अधिक गाथाहरू छन्। ती उपदेशहरू अति नै जीवनोपयोगी शिक्षाहरू, जस्तै नीतिकारहरूले नीति नियम बना जस्तै यी धर्मपथ गाथाहरू पनि भगवान शास्ताको समकालीनमा घटेका ती घटनाहरूलाई कारण बनाएर जीवनको मार्गदर्शक वे अफ लाइफ भन्छ नि, जीवन कसरी जिउने भन्ने ती कुराहरूलाई जीवनोपयोगी शिक्षाहरू हुन् भनेर बुझ्नु पर्यो। बुद्धोपदेश भनेको कुनै सृष्टिकर्तालाई स्वीकार्ने वा स्थान दिने शिक्षा नभइकन सृष्टिकर्तालाई अस्वीकार गर्ने शिक्षा हो, उपदेश हो, ओबाद हो। र साथै बुद्ध शिक्षा भनेको अतहि अतनो नाथो, आफू नै आफ्नो मालिक हो, तिमी नै तिम्रो मालिक हो भन्ने यो शिक्षा हो। सबै गतिहरू तिम्रा हातमा छन्। आफ्नो बुद्धि विवेकलाई चिन्तन मनन गरेर अप्रमादी भएर होशियारी भएर गर्नुपर्ने योग्य कार्यहरूलाई स्वयं आफैले गर्नुपर्ने, गर्न अयोग्य कार्यहरूलाई तिलञ्जली दिने शिक्षा हो। अन्य सम्प्रदायहरूले सृष्टिकर्तालाई स्वीकारे तापनि, माने तापनि अन्तिममा कर्म नगरिकन सुख छैन। त्यसर्थ हामीहरूलाई भगवान शास्त्रले दिनुभएको शिक्षा भनेको नै तिमी कर्मको फल हौ, तिमी कर्मका भागीदार हौ। त्यसर्थ तिमीले आफूलाई योग्य हुने र राम्रा राम्रा कर्म गर, अयोग्य कार्यहरूलाई त्याग गर। त्यसको निम्ति के चाहिन्छ त भन्दाखेरि ज्ञानको जरुरत पर्छ। कुन चाहिँ योग्य हो, कुन चाहिँ अयोग्य हो, कुन चाहिँ गर्न हुने हो र कुन चाहिँ गर्न नहुने हो भन्ने ती कुराहरूलाई छुट्याएर जान्नको निम्ति हामीहरूलाई किन स्कुल पठाउँछन् भन्दाखेरि केही कुराको नलेज होस्, ज्ञान होस्, योग्य अयोग्य छुट्याउन सकोस् भनेर हाम्रा घरका अभिभावकदेखि लिएर
स्कुलका शिक्षकहरूले पनि हामीहरूलाई दिने शिक्षा भनेको यो नै हो, यो गर्न योग्य, यो अयोग्य। गर्न योग्य शिक्षालाई गर्नुपर्छ, गर्न अयोग्य शिक्षालाई मात्रै परित्याग गरेर बस्ने होइन, गर्न योग्य भएको शिक्षालाई पनि हामीहरूले समयमा आचरण गर्नुपर्छ। हामीहरू देख्छौँ अयोग्य कार्य गर्यौँ भने मात्रै सदोष छ, अकुशल हुन्छ भनेर बुझ्छौँ र गर्न योग्य कुरालाई समयमा गरिएन भने पनि त्यसबाट प्राप्त हुने लाभबाट हामी वञ्चित रहनुपर्ने हुन्छ। त्यही भएर गर्न योग्य काम कुरालाई पनि समयमा तपाईँ हामीहरूले गर्न सक्नुपर्छ। यो नै बुद्ध उपदेश, यो नै बुद्ध शिक्षा, भगवान शास्त्रको ओबाद उपदेश नै यो हो। भगवान शास्त्रले दिनुभएको उपदेश शिक्षा भनेको कुनै जाति विशेष, गोत्र विशेष, वर्ण विशेष, राष्ट्र विशेष, कुल विशेष मात्र होइन। जो कोहीले पनि भगवान शास्त्रले दिनुभएको त्यो शिक्षालाई, शील, समाधि, प्रज्ञाका ती शिक्षाहरूलाई आचरण गर्छ भने उसले त्यसबाट प्राप्त गर्ने ती लाभहरू, ती सुख सुविधाहरू, ती सुखानन्दहरू अवश्य पनि प्राप्त गर्छ। जस्तै कि हामी चैनपुरबाट आएको गुण सेवन गर्छौँ। चैनपुरमा बनेको त्यो गुण जो कोहीले पनि सेवन गर्यो भने के हुन्छ? सबैलाई गुलियो नै हुन्छ, किन गुणको स्वभाव धर्म नै गुलियो हो। त्यही भएर तपाईँ हामीहरूले राम्ररी शीलको पालन गर्छौँ, समाधिको अभ्यास गर्छौँ, प्रज्ञाको विकास गर्छौँ भने त्यसबाट प्राप्त हुने सुखानन्द जुनसुकै गोत्रको होस्, जुनसुकै जातीयको होस्, जुनसुकै राष्ट्रको होस्, जुनसुकै वर्णको होस्, त्योसँग कुनै सरोकार भएन। जो कोहीले पनि नैतिकवान भएर, सदाचारी भएर आचरण गर्छ भने त्यसले त्यसको फल अवश्य प्राप्त गर्छ नै भन्ने कुरालाई तपाईँ हामीहरूले राम्ररी बुझ्नु नित्यन्त आवश्यकता छ। त एवं प्रकारले जीवनोपयोगी भएको शिक्षालाई भगवान शास्त्रले दिनुभएको आजको उपदेश, आजको धर्मरस भनेको पमादमा नुयुजन्ति बाला धुम्मे दिनो जना अपमादञ्च मेधावी धनं सेठं व रखति। दुमेधो ज्ञान नभएका बालजना, अज्ञानी मूर्ख व्यक्तिहरू पमादं अप्रमादलाई अनुयञ्जन्ति, प्रयत्न गरिराख्छन्, कोशिश गरिरहन्छन्। दुम्मेदो भनेको ज्ञान नभएका बालमूर्खहरू अप्रमादमा भएको त्यो दोषलाई, कसुरलाई नजान्ने भएर प्रमादी भएर बस्नुमा नै रमाइरहेका हुन्छन्। प्रमादी, बेहोसी भएर बस्नुमा नै कोसिस गरिरहन्छन्। प्रमादी हुनु नै प्रयत्न गरिरहन्छन्। प्रमादीमा नै समय व्यतीत गरिरहन्छन्। जीवन 2 दिनको जीवनमा मोज गरिहाल्नुपर्छ। जीवन अति छोटो छ, मस्ती गरिहाल्नुपर्छ भन्ने चलन पनि छ। त यसरी बेहोसी भएर बस्न हुँदैन। तर ती अज्ञानी मूर्खहरूले के त भन्दाखेरि इहलोक परलोकको त्यो कारण कार्यलाई, ती फलहरूलाई नजान्ने भएकोले वा
इहलोक र परलोकको विषयलाई अविश्वास गर्ने व्यक्ति भएको हुनाले प्रमाद र अप्रमादको त्यो गुण वा दोषलाई देख्न नसक्ने भएको हुँदाखेरि उनीहरू तृष्णाकै दास भएर पञ्च अरुण काम गुणमा नै मक्ख भएर आफ्नो सारा जीवन बिताइदिन्छन्। जीवन कसरी जिउने, जीवनलाई कसरी उच्चतम बनाउने भन्ने कुराहरू उनीहरूले वास्तै गर्दैनन्। यो जीवन पुण्यले प्राप्त भएको हो, त्यस्तै यो जीवनलाई खेर फाल्न हुँदैन भन्ने कुराहरू पनि उनीहरूले त्यो छानबिन गर्न सक्दैनन्। किन भन्दाखेरि दुम्मेदो बाला दुम्मेदो, त्यो छानबिन गर्ने बुद्धि विवेक नभएको हुँदाखेरि गर्न योग्य अयोग्य कार्यहरूलाई छुट्याएर जान्न नसक्दाखेरि गर्न योग्य भएको कार्यलाई गर्दैनन् र गर्न अयोग्य भएको त्यो कार्यलाई गर्दाखेरि उनीहरूको जीवन अझै दुःखदायी हुन्छ, दुःखकर हुन्छ, दुःखमयी हुन्छ। त कस्तो हुनु पर्यो त भन्दाखेरि मेधावी त्यो कुरालाई छानबिन गर्न सक्न पर्यो, बुद्धि विवेकले छुट्याएर देख्न सक्नु पर्यो, त्यस प्रकारको बुद्धिवान हुनु पर्यो। र अपमादं अप्रमादलाई सेठ्ठङ उत्तम भएको वा श्रेष्ठ भएको धनङ धन सम्पत्ति वस्तु जस्तै रखती रक्षा गर्नुपर्छ। जसरी कुनै सेठले भनौँ, कुनै साउजीहरूले आफ्नो त्यो धन सम्पत्तिलाई कसरी सुरक्षा गर्छन्, एवं प्रकारले तपाईँ हामीहरूले पनि अप्रमादलाई, होसलाई, स्मृतिलाई सप्तरत्न धन जस्तै आदर गौरव गरेर सुरक्षा गर्नु नित्यन्त आवश्यकता छ। र अप्रमादी भएर अप्रमाद र प्रमादको त्यो दोष र गुणलाई छानबिन गरेर अगाडि सर्नुपर्छ। वास्तवमा हाम्रो जीवन कतातिर गइरहेको छ त भनेर हेर्ने हो भने दिन प्रतिदिन जराधर्मले तपाईँ हामीहरूलाई लैरहेको छ। दिन प्रतिदिन तपाईँ हामीहरू व्याधिको तर्फ गइरहेका छौँ। दिन प्रतिदिन तपाईँ हामीहरू मृत्युतर्फ गइरहेका छौँ। जस्तै हामीले सधैँ सूर्योदय भएदेखि सूर्यास्तलाई सम्म हामीहरूले हेरिरहन्छौँ। जसरी बिहान उदय भएको सूर्य साँझ अस्ताएर जान्छ, डुबेर जान्छ, एवं प्रकारले यो तपाईँ हामीहरूको जीवन पनि एवं गतिमा नै गइरहेको हुन्छ। सधैँ यसरी नै यो अवसर, यो मौका पाइराख्न गाह्रो छ। जीवन यत्तिकै स्थिर रहिरहँदैन, जीवन परिवर्तन भएर जान्छ। त्यसको निम्ति यो जीवन हामीहरूले पुण्यले प्राप्त गरेका हौँ त यो जीवनमा पनि हामीहरूले अझै अधिकभन्दा अधिक पुण्य आर्जन गर्दै जानुपर्छ भन्ने त्यो बुद्धि, त्यो विवेक, त्यो सोच, त्यो विचार, त्यो चिन्तन मनन गर्नुपर्छ। र यसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। मा पमादमा नुयुञ्जेथ मा कामरथि सन्थवङ अपमत्तो हि जायन्तो पपोति विपुलं सुखं। तस्मा देखवे मेरा प्यारा छोराछोरी उपासक हो, उपासिकाहरू हो, त्यसमा त्यस कारणले प्रमाद र अप्रमादको गुण र दोषलाई छुट्याएर जानेर पमादङ बेहोसीपनलाई
प्रमादीलाई तुम्हे तिमीहरूले मा अनुयुञ्जेथ, प्रयत्न नगर, कोसिस नगर। केलाई? बेहोसी भएर बस्ने कुरामा, त्यसैमा रमाएर नबस। प्रमादीहरूको गति भनेको मृत्युको गति भएको हुँदाखेरि भगवान शास्त्रले बेहोसी भएर प्रमादी भएर नबस। अझै त्यो कुरालाई स्पष्ट गर्नको निम्ति भगवान शास्त्रले एउटा शब्द अझै थप्नुहुन्छ, मा कामरथी सन्थवङ। कामरती सन्थवङ। पञ्च अरुण कामगुणको विषयमा आसक्त हुने तृष्णासँग मित्रता गर्ने प्रयास नगर। रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने पञ्च अरुण कामगुणमा आसक्त भएर बस्ने, लुलुप्त भएर बस्ने, त्यसमा टाँसिएर चिप्केर बस्ने त्यो तृष्णासँग मा अनुयुञ्जित, मित्रता गरेर अथवा उसलाई आफ्नो जीवनको साथी बनाएर जीवनको अभिन्न अङ्ग बनाउने प्रयास वा प्रयत्न नगर। भगवान शास्त्रले किन यो भन्नुभयो त भन्दाखेरि लोकजनलाई हेर्ने हो भने सधर्म प्रेमी उपासक उपासिकाहरू आफ्नै दुनियाँमा मस्त छन्। यस्तो यस्तो चाड पर्वहरू छ जो कि खरानीहरू धसेर, गोबारहरू धसेर घरको मूलद्वारमा गएर अपशब्दहरू बोलेर गाली गलोच गर्ने चाड। यो उपदेश भगवान शास्त्रले त्यो चाडको विषयमा लिएर 7 दिनसम्म भगवान शास्त्रलाई, भो भगवान शास्त्र जति पनि भिक्षुबन्तेहरू हुनुहुन्छ त्यहाँ सबै बिहारमै 7 दिनसम्म बस्नु होला। हामी सबै दाताहरू मिलेर 7 दिनसम्मको जाउलो, बिहानको जलपान र दिवापिण्ड हामी बिहारमै लिएर आउँछौँ। भगवान शास्त्र हजुरहरू बाहिर ननिस्किनु होला, किन भन्दाखेरि यहाँ असभ्य व्यक्तिहरू यस्तो चाड, यस्तो उत्सव मनाइरहेका छन् कि देख्नै हुँदैन। आफन्त हुन् कि, आफूभन्दा ठुला मान्यजन हुन् कि, आफ्ना माता पिता हुन् कि, मामा माइजू हुन् कि, फुपू फुपा हुन् कि, दिदी भेना हुन् कि, अङ्कल आन्टी हुन् कि, श्रमण ब्राह्मण हुन् कि, साधु सन्त हुन् कि, केही पनि थाहा छैन। जसलाई भेटे त्यहीँबाट नै गाली बक्न सुरु गरे। लाज लाग्दो, लाजले मर्दो ती अपशब्दहरू बोल्न सुरु गर्छन् भगवान शास्त्र। त्यसर्थ भगवान शास्त्र यो 7 दिनसम्म बिहारमै विराजमान भई बक्स्योस्। हामी त्यहाँ बसोबास गर्ने र भोजन जलपानको सबै व्यवस्था गर्नेछौँ। र जब 7वाँ दिन सिद्धियो, उत्सव सिद्धियो, समाप्त भयो, अनि 8वाँ दिनमा भगवान शास्त्र प्रमुख भिक्षु सङ्घहरू नगरमा भिक्षाको निम्ति प्रवेश गर्नुभयो। दाताहरू अति नै प्रसन्न भए, भोजन आदि दान गरेर ती सबै बितेका यी 7 दिनसम्म भगवान शास्त्र लाजै मर्दो हामी पनि बाहिर निस्केनौँ, यस्तो यस्तो गाली गलोच, यस्तो यस्तो उत्सव, यस्तो यस्तो पर्व, हैन, चौती खेल्ने, हैन, आदि आदि नि। त्यही भएर लोकजनहरू भनेको ती पञ्च अरुण कामगुणमै आसक्त भएर राम्रो के हो नराम्रो के हो, गर्न योग्य के हो अयोग्य के हो, सही के हो गलत के हो, कुनै कुराको छानबिन नगरिकन यसरी चाहिँ पञ्च अरुण कामगुणमा आसक्त हुने त्यो तृष्णासँग जन्म जन्मान्तरदेखि त्यसलाई मित्रता बनाएर अथवा मित्रता बनाउने प्रयत्न गरिरहन्छन्, प्रयास गरिरहन्छन्। त्यसर्थ भगवान शास्त्रले त्यहाँनिर
अपमत्तो हि जायन्तो पपोति विपुलं सुखं। अप्रमादी भएर ठिक बेठिक, योग्य अयोग्य, कारण कार्य, राम्रो नराम्रो, न्याय अन्याय, पाप पुण्य सबैलाई छानबिन गरेर यसरी राम्रो कुरालाई प्रेरणा दिने, हौसला दिने, अगाडि बढाउने र नराम्रो अकुशल कुराहरूलाई दमन गर्ने व्यक्ति विपुलं अधिकभन्दा अधिक विपुल सुखं परम शान्ति सुखलाई पपोति प्राप्त गर्दछ वा अथवा त्यो निर्वाण सुखमा पपोति पुग्दछ। त हरेक कुरामा छानबिन गर्न सक्ने व्यक्तिहरू के हुन्छन् त भन्दा सानो अवस्थामा बाल्यकालमा जुन शिक्षा ग्रहण गर्नुपर्ने हो, अध्ययन गर्नुपर्ने हो, त्यो राम्ररी गरेका हुन्छन्। समयमै धनहरू आर्जन गरेका हुन्छन्। त्यति धन सम्पत्तिहरू टन्न आर्जन गरेका हुन्छन्। जनसम्पत्तिहरू, परिवार सम्पत्तिहरू, मान मर्यादाहरू, त्यो यश कीर्तिहरू सबै प्राप्त गरेको हुँदाखेरि के हुन्छ त भन्दाखेरि जब उनीहरू बुढेसकालमा पुग्दाखेरि के हुन्छ? ढुक्क हुन्छ। किन? आफ्नो उमेरमा, आफ्नो समयमा गर्नुपर्ने काम सही प्रकारले मेहनतपूर्वक, प्रयत्नपूर्वक, बुद्धि विवेक लगाएर गरेको हुँदाखेरि सम्पत्तिहरू पनि राम्ररी नै आर्जन गरेका छन्। जनसम्पत्ति पनि आर्जन गरेको हुँदाखेरि बुढेसकालमा ढुक्क हुन्छ। यदि बुद्धि पुर्याइएन र त्यो जुन गर्नुपर्ने, पढ्नुपर्ने समयमा पढ्न सकिएन, कमाउनु पर्ने समयमा कमाउन सकिएन भने अनि बुढेसकालमा कसरी ढुक्क हुन सक्दैन नि त। त यो गृहस्थी जीवनमा पनि समयमै धन आर्जन गर्ने व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि उमेर ढल्केर वृद्ध भएको अवस्थामा जे होस् त्यो सम्पत्तिको सुख त्यो व्यक्तिलाई हुन्छ। एवं प्रकारले नै धर्मको क्षेत्रमा पनि धर्म कर्म गर्ने व्यक्तिहरू अन्तिम संयममा उनीहरू पनि ढुक्क हुन्छन्। मैले मेरो जीवनकालमा महान कुशल पुण्यहरू सञ्चय गरिसकेको छु भनेर आफूले आर्जन गरेको त्यो कुशल पुण्यमा त्यो व्यक्ति अति नै सन्तुष्ट हुन्छ, मुदित हुन्छ, गदगद हुन्छ। शरीर त वयोवृद्ध भयो, जीर्ण भयो, शरीर भएपछि रोगले पनि ग्रस्त भयो। अब जन्मेपछि प्राणीहरू एक दिन जानु पनि छ। त अन्तिम शैय्यामा लेडेको छ, अन्तिम शैय्यामा शय्या गरेको छ। तर मनमा के छ त भन्दा आफ्नो जीवनलाई फेरि मनन गर्दाखेरि दान पुण्य पनि सही प्रकारले छ, शील पुण्य पनि राम्ररी पालन गरेको छ आफ्नो सारा जीवन, भावना पुण्य पनि छ, विपश्यना पुण्य पनि छ भने त्यो व्यक्ति हाइसुक्खै मुदित हुन्छ। जस्तै विगतका दिनहरूमा धम्मपदमा हाम्रो अनाथपिण्डिककी छोरी सुमना युवा अवस्थामै, युवतीको अवस्थामै परलोक भइन् त हाइसुक्खै गइन्। इद मोदती पेच मोदती कत पुण्यो उभयथ मोदती। कत पुण्यो पुण्यवान व्यक्तिहरू इद इहलोकमा पनि मोदती मुदित हुन्छन्, पेच परलोकमा पनि मोदती मुदित हुन्छन्। हैन? कसरी मुदित हुन्छन्? कतं मे पुण्यं ती मे मैले पुण्यं भन्ने सबै प्रकारका 10 कुशल पुण्यहरू खूब तन मन लगाएर आर्जन गरे। अकतं मे पापन्ती मैले कुनै अकुशल खराब काम गरिन भनेर त्यो अन्तिम संयममा ती व्यक्तिहरू ढुक्क हुन्छन्। त यो भयो दुईटा, एउटा लौकिक अवस्थामा पनि
समयमै धन सम्पत्तिहरू आर्जन गर्ने व्यक्तिहरू बुढेसकालमा सुखपूर्वक बस्छन्, ढुक्क हुन्छन्। एवं प्रकारले धर्म कर्मको क्षेत्रमा पनि समयमै दान धर्महरू गरिएको छ भने अन्तिम संयममा ढुक्क हुन्छ। त्यही भएर भगवान् शास्त्रले अहिले अपमादो हि जायन्तो पपोति विपुलं सुखं अप्रमादी भई जायन्तो। समथ विपसना ध्यानले क्लेशहरूलाई जलाउने व्यक्तिले विपुल मात्रामा यानी पर्याप्त मात्रामा सुखलाई प्राप्त गर्छ। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो, हरेक व्यक्तिमा भनौँ प्राय धेरै जस्तो व्यक्तिहरूको यो इच्छा हुन्छ कि मैले धन सम्पत्ति राम्ररी आर्जन गर्न सकौँ वा धन सम्पत्तिले सम्पन्न हौँ भन्ने यो हरेक व्यक्तिको इच्छा हुन्छ। र त्यसमा गृहत्यागीलाई नहाल्नुहोस्। फेरि गृहत्यागीको पनि यो इच्छा भयो भने चाहिँ फेरि त्यहाँ अलिकति गडबड हुन्छ। यो चाहिँ गृहस्थीहरूको निम्ति भनेको धन सम्पत्तिले सम्पन्न हुने इच्छा। यता भिक्षुहरू पनि सम्पत्तिले परिपूर्ण हुन चाहनुहुन्छ भने चाहिँ गुरुमाजुहरू पनि धन सम्पत्तिले सम्पन्न हुन चाहनुहुन्छ भने चाहिँ भगवान् शास्त्रले भन्नुभएको भिक्षु नञ्च शीलं धनं, भिक्षुहरूको सम्पत्ति भनेको के हो? मोरालिटी, शील सदाचरण हो। त गृहस्थी भएका उपासक उपासिकाहरूले के गर्नुपर्छ त भन्दा सम्पत्तिहरू कमाउनुपर्छ। भगवानले सम्पत्ति कमाउनु पर्दैन, सम्पत्ति कमाउनु हुँदैन भन्नुभएको छैन। सम्पत्ति कमाउनु पर्छ। त्यसलाई भनिन्छ आइन फर इकोनोमिक्स, हैन? कसरी सम्पत्ति आर्जन गर्ने भन्ने त्यो बुद्धि, त्यो प्रज्ञा चक्षु पनि चाहिन्छ रे। अनि धन सम्पत्ति त कमायौँ, एउटा सम्पत्ति कमाउने चक्षु त भयो, त्यतिले मात्र इनाफ हुँदैन रे, पर्याप्त हुँदैन रे। अर्को चक्षु पनि चाहिन्छ, अर्को आँखा पनि चाहिन्छ। त्यो अर्को आँखा भनेको के त भन्दा आइ फर मोरालिटी, सदाचारको नेत्र, सदाचारको चक्षु, सदाचारको आँखा पनि चाहिन्छ। यो चाहिँ दुईटा ब्यालेन्स मिलाएर जानुपर्छ अरे। सम्पत्ति कमाउनु पर्छ भन्दैमा दुशील भएर, दुराचारी भएर त्यसरी अनैतिकतापूर्वक सम्पत्ति आर्जन गर्न हुँदैन। त दुईटै आँखा चाहिन्छ, सम्पत्तिको पनि अर्को सदाचारको पनि है। त हरेक व्यक्तिमा फेरि त्यो सम्पत्तिले त परिपूर्ण भए भने अर्को इच्छा हुन्छ अरे, यश कीर्ति, परिवार, इष्टमित्र, आफ्नो त्यो सबै चाहन्छन् रे। यो पनि हुनुपर्छ। अनि तेस्रोमा फेरि प्राय गरेर प्राणीहरू दीर्घायु हुने इच्छा गर्छन्। कसैलाई पनि अल्पायुमा छिटै चाँडै मृत्यु हुन चाहँदैनन् र मृत्यु हुने रहर हुँदैन। चौथोमा हरेक प्राणीहरूलाई एक दिन जानु छ। मृत्यु पश्चात मेरो चाहिँ यो गति भन्दा पनि अझै राम्रो गति होस्, यो भन्दा पनि अझै म उच्च भवमा जन्म लिन पाम। नम्बर 1 मा धन सम्पत्तिले सम्पन्न हुन चाहन्छन् प्राणीहरू। यश कीर्ति, परिवार, त्यो कल्याण कीर्ति, त्यो प्रशंसाको पात्र बन्न चाहन्छन् प्राणीहरू। तेस्रोमा दीर्घायुसम्म बाँच्न चाहन्छन् प्राणीहरू। र चौथोमा मृत्यु पश्चात सुगति, यो भन्दा पनि अझै राम्रो ठाउँमा। त्यही भएर हामी हरेक
संवेदना कार्यमा भनौँ, श्रद्धाञ्जली प्रोग्राममा हरेकले के गर्छन्, योभन्दा पनि अझै राम्रो जीवन प्राप्त होस्, अझै राम्रो सफल होस्, हामी प्रार्थना गर्छौँ। के त यो प्रार्थना गर्दैमा प्राप्त हुन्छ त? सृष्टिकर्ताले के हामीहरूलाई पार लगाइदिन्छन् त? भन्दा बुद्ध वचन अनुसार त्यो इच्छा गर्ने व्यक्तिहरूले, त्यो कार्य, त्यो सुख शान्ति प्राप्त गर्न चाहने हरेक व्यक्तिले त्यसको निम्ति 4 अङ्गले युक्त भएर विहार गर्नुपर्छ, विहार लिनुपर्छ भन्नुको तात्पर्य बस्नुपर्छ आफ्नो जीवनमा। र बल्ल हामीहरूले इच्छा गरेको त्यो धन सम्पत्तिले परिपूर्ण हुन सक्छौँ। यश कीर्ति, त्यो परिवार, त्यो कल्याण कीर्ति, त्यो प्रशंसाको पात्र र दीर्घायु, लामो आयुसम्म बस्न पाउनु र मृत्यु पश्चात सुगति प्रार्थनाले होइन बाबु, यो कारणले बल्ल यो कार्य हुन्छ भनेर दिनुभएको त्यो शिक्षा नै के हो त भन्दाखेरि धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू हुन्। ती शिक्षाको हामीहरूले आचरण गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। कोरा मात्र प्रार्थना गरेर पुग्दैन, कर्म पनि गर्नुपर्छ र बल्ल अनि इच्छा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यही भएर हामी हरेक कार्यमा इदं मे पुण्यं भन्ने आउँछ। इदं मे पुण्यं, मैले गरेको यो पुण्य कार्यको प्रतापले अरूसँग नमिल्ने कुरालाई त मिल्दैन भन्न मिल्छ नि, हैन? अरूले चाहिँ ईश्वरले नै के गरिदिन्छन्, पार तारिदिनुहोस्, कुनै रिद्धि शक्ति चमत्कार देखाइदिनुहोस्, कुनै आउलान् र माथिबाट लिएर जान्लान् माथि भनिन्छ भने हामीहरू पनि प्रार्थना त गर्छौँ, तर कसरी त भन्दाखेरि हामीहरूको अगाडि चाहिँ यो सत्कर्मको अनुभवले, यो सत्कर्मको प्रभावले, प्रतापले अथवा यो कर्म गरे बापत भनेर इदं मे पुण्यं। त भगवान शास्त्रले यी 4 अङ्गले युक्त हुन चाहन्छौ, यी 4 अङ्ग चाहिँ तिमीहरू प्राप्त गर्न चाहन्छौ, सम्पत्तिले पनि परिपूर्ण हुन चाहन्छौ, यश कीर्ति कल्याण कीर्तिले पनि, दीर्घायु पनि र मृत्यु पश्चात पनि योभन्दा पनि अझै उच्चतम श्रेष्ठ जीवन प्राप्त गर्न चाहन्छौ भने नम्बर 1 मा श्रद्धा सम्पत्तिले परिपूर्ण हुनुपर्छ, दोस्रोमा शील सम्पत्तिले परिपूर्ण हुनुपर्छ, तेस्रोमा चाग सम्पत्तिले परिपूर्ण हुनुपर्छ र चौथोमा प्रज्ञा सम्पत्तिले परिपूर्ण हुनुपर्छ भनेर भगवान शास्त्रले श्रद्धा, शील, चाग, पञ्या भनेर यी 4 अङ्गहरू चाहिँ भगवान शास्त्रले धम्मपदको धर्मरस एवं जीवनोपयोगी शिक्षामा यसरी तपाईँ हामीहरूलाई एउटा गाइडेन्स, मार्गदर्शन गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ, पथ प्रदर्शन गर्नुभएको छ। त्यही भएर भगवान शास्त्रलाई कुशल पथ प्रदर्शक भनिन्छ। यो कारणले यो कार्य हुन्छ, यो कारणले यो कार्य हुन्छ, यो कारण छैन भने यो कार्य हुँदैन है। त्यही भएर हामी त्यो सूत्रहरूमा पनि सद्दं उपनिषाय दानं देति, जब कर्म र कर्मको फलमा विश्वास हुन्छ, मैले जस्तो कर्म गर्छु त्यो कर्मको फल मलाई ढिलो चाँडो अवश्य पनि प्राप्त हुन्छ भनेर श्रद्धामा विश्वास हुने व्यक्ति
त्यो श्रद्धालाई फेथ पनि भन्छ, कन्फिडेन्स पनि भन्छ। भगवान शास्ताको बोधि ज्ञानमा विश्वास हुनु, शुद्ध स्वभाव धर्ममा विश्वास हुनु, आर्य सङ्घ भनेका 4 मार्ग र 4 फलले युक्त भएका अनुत्तर पुण्य क्षेत्र हुन् भनेर विश्वास हुनु, त्रिरत्नमा विश्वास हुनु र आफ्नो कर्ममा विश्वास हुनुलाई श्रद्धा भन्छ। हो त्यो श्रद्धा सम्पन्न भएको व्यक्तिले के गर्छ? दानं देति। त त्यो सूत्रमा हामी हेर्ने हो भने दान तो भोगवा, दान पुण्य गर्ने व्यक्तिहरू धेरै भोग सम्पत्ति प्राप्त गर्छ। ल, एउटै अङ्गले श्रद्धाले सम्पन्न हुने बित्तिकै दान गर्छ। दान गर्ने बित्तिकै के हुन्छ? त्यो व्यक्ति जहाँ जहाँ जन्मिन्छ त्यहाँ भोग सम्पत्तिले परिपूर्ण हुन्छ। दोस्रोमा हामी भन्यौँ परिवारजनहरूसँग हाइसुक्खै आफ्नो यश कीर्तिहरू फैलेको चाहन्छ, प्रशंसाको पात्र हुन चाहन्छ भन्यौँ। हरेक व्यक्ति प्रशंसाको पात्र हुन चाहन्छन्, कल्याण कीर्ति फैलेको चाहन्छन्। दानवान दानवीर व्यक्ति सबैको प्रशंसाको पात्र हुन्छ। दान गर्ने व्यक्तिलाई धेरैले जानेका हुन्छन्, त्यो दान गर्ने व्यक्तिसँग धेरैले मित्रता राख्न चाहन्छन्। नचिने तापनि चिने जस्तो गर्छन् दान गर्ने व्यक्तिलाई। टाढाको भए तापनि आफ्नै रगतकै नातो साइनो जस्तो सम्बन्ध राख्न चाहन्छन्। ओ यो उपासिका त हाम्रो उपासिका हो नि, त्यो उपासिका तिमीहरूको उपासिका होइन, त्यो उपासिका त हाम्रो उपासिका हो भनेर त्यो दाताहरूलाई आफ्ना बनाउन चाहन्छन्, आफ्नो निजी बनाउन चाहन्छन् त्यागीहरूले पनि। किन? दान श्रद्धा छ, श्रद्धा हुँदाखेरि दान दिन्छ। दान हुँदाखेरि यो समस्या पनि आउँछ, तेरो दाता र मेरो दाता भने जस्तै, तिम्रो दाता र हाम्रो दाता भने जस्तो। त्यही भएर जुन व्यक्तिमा श्रद्धा उत्पन्न भयो र त्यो व्यक्तिले दानं देती दान दिन्छ, दान दिने बित्तिकै त्यो व्यक्तिको कल्याण कृतिहरू इहलोकमै। अनि फेरि त्यो श्रद्धावान व्यक्ति कहाँ बुद्धादि सत्पुरुषहरू त्यहाँ बार बार जाने गर्छन्। भगवानका अनुयायी भिक्षु भन्ते सामने अनागारीका आर्यहरू दान गर्ने दाता कहाँ जान्छन्? यो स्वभाव हो। किन? श्रद्धा छ। जो कोही जाँदा पनि खाली हात पठाउँदैनन्। भन्थे यो हजुरलाई यहाँदेखि त्यहाँसम्म जानको निम्ति टिकट, अन्तिममा जाँदाखेरि पनि भन्थे कहाँबाट पाल्नुभयो? टिकट चाहिँ मेरो तर्फबाट है भन्तेजी। त्यही भएर जुन व्यक्तिमा नम्बर 1 श्रद्धा सम्पत्ति हुन्छ त्यो व्यक्तिमा दान गर्ने बित्तिकै भोग सम्पत्ति प्राप्त हुन्छ। दान गर्ने व्यक्ति खुब पपुलर हुन्छन्, सुप्रख्यात हुन्छन्, हरेकले नाता जोड्न चाहन्छन्, उसलाई सबैले चिनेका हुन्छन्। जस्तै हामी बुद्धकालीनकै कुरा गर्ने हो भने अनाथ पिण्डिकहरू हरेक बुद्धानुयायीहरूको मुखमा झुन्डेको छ। विशाखा महा उपासिकाहरू भनेको बच्चा बच्चाले चिनेका छन्। 2600 वर्ष भइसक्यो। उनीहरूको कल्याण कीर्ति, यश कीर्ति। अनि विशाखा महा उपासिकाको आयु हेर्ने हो भने 120 वर्ष। मानिसहरूलाई के हुन चाहन्छन्? दीर्घायु हुन चाहन्छन्। त एउटै श्रद्धाले हेर्नुस् त, जुन व्यक्तिमा श्रद्धा उत्पत्ति भयो त्यो व्यक्तिले दान दिन्छ। दान दिने बित्तिकै भोग सम्पत्ति प्राप्त भयो। हामीहरूको इच्छा के? भोग सम्पत्तिले परिपूर्ण होस्, यश कीर्ति परिवारले परिपूर्ण होस्, दीर्घायु हुन पाइयोस्, मृत्यु पश्चात सुगति, यो भन्दा पनि अझै राम्रो स्ट्यान्डर्डको जीवन प्राप्त होस् भन्दाखेरि विशाखाहरूलाई हेरौँ, अनाथ पिण्डिकहरूलाई हेर्ने हो भने ओ निम्मा नरती देवलोक जस्तो तुसिता देवलोकमा उनीहरू हाइसुख्य। हेर्नुहोस् त
करोडौँ हामी मनुष्यको आयुले करोडौँको सङ्ख्यामा भएको त्यो जीवनमा उनीहरू त्यहाँ पुगे केले? प्रार्थना गरेर मात्र हो त भन्दा होइन। केले भन्दाखेरि अहिले भगवान् शास्ताले मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले उपदेश गर्नुभएको श्रद्धा सम्पत्तिले सम्पन्न हुने बित्तिकै भगवान् शास्त्रले 4 अङ्ग जतलाई बक्स्यो। अहिले मैले एउटै श्रद्धालाई मात्रै लिएर भन्दाखेरि पनि एउटै श्रद्धाले पनि काम गर्यो। फेरि श्रद्धा पनि अन्धविश्वास र ज्ञानसहितको विश्वास दुई प्रकारका छन् नि। तर लोकजनमा हुने श्रद्धा चाहिँ धेरै जस्तो गरेर अन्धश्रद्धा छ, अन्धविश्वास छ, सही प्रकारको श्रद्धा छैन। यो पनि जान्नुपर्छ। त्यही भएर श्रद्धा उपनिषाय शीलं समाधियति। श्रद्धावान व्यक्तिमा त्यो एउटा अघि भनेको आइन्स फर मोरलिटी भन्ने पनि आइहाल्छ। श्रद्धावान व्यक्तिलाई कर्म र कर्मको फलमा पूर्ण विश्वास भएको व्यक्तिमा मैले शील पालन गरेँ भने अवश्य पनि राम्रो परिणाम आउँछ, दीर्घायु हुन्छु, निरोगी हुन्छु आदि। शीलले मलाई निर्वाणको द्वारसम्म पुर्याउँछ भनेर विश्वास हुने व्यक्तिले शील पनि राम्ररी पालन गर्छ। त्यतिमा मात्रै अडिन्न रे। सधर्म प्रेमी उपासकोपासिकाहरू हो। सदा उपनिषाय उपोषथ कम्मं करोति। भन्तेजी आज त अष्टमी हो है, म 8 अङ्गले युक्त भएको उपोषथ व्रत लिन्छु। भन्तेजी आज त पूर्णिमा हो, आज हामी उपोषथिक भएर बस्छौँ। भन्तेजु आज त औँसी विशेष तिथि हो, हामी 8 अङ्गले युक्त भएको बुद्धादि सत्पुरुषहरूले अति प्रशंसा गर्ने त्यो आचरणलाई आचरण गरेर बसौँ। होइन भने यो 2 दिनको जीवनमा किन बौलाएका, किन चाहिँ नखाई भोकै बस्नु परेको? जुन व्यक्तिमा विश्वास हुँदैन त्यो व्यक्तिले उपोषथ व्रत लिँदैन, अझ लिनेलाई पनि अझ निन्दा गर्नु बेर छैन। यो उमेरमा हजुरहरूले के गर्नुभएको? आइसुखै मोज मस्ती नगरेर किन चाहिँ इच्छा खाएर भएको केस मुण्डन गरेर कतिले हामीहरूलाई नै उल्ट्याएर उपदेश गरेर जान्छन् है। समाज यस्तो छ त, जुन व्यक्तिमा आफूमा कर्म र कर्मको फलमा विश्वास हुन्छ त्यो व्यक्तिमा त सम्पत्तिले पनि परिपूर्ण हुन्छ। यश कीर्ति कल्याण कृत्यहरूले पनि युक्त हुन्छ, दीर्घायुको पनि हुन्छ। मृत्यु पश्चात योभन्दा पनि अझ राम्रो जीवन प्राप्त गर्छ। हामीहरूले श्रद्धाञ्जली दिए तापनि नदिए तापनि उसले सारा जीवनमा बुद्धको बोधि ज्ञानमा श्रद्धा गरेको छ, स्वभाव धर्ममा श्रद्धा गरेको छ। अघि भने चैनपुरको गुण जोसुकैले खाओस्, जोसुकैले सेवन गरोस्, गुलियो नै हुन्छ। गुणको स्वभाव धर्म हो। त भगवान् शास्त्रले बताउनु भएको यो धर्म भनेको पनि कुनै जाति विशेष, वर्ण विशेष, गोत्र विशेष, लिङ्ग विशेष होइन नि। स्वभाव धर्म त्यो जो कोहीले पनि आचरण गर्छ, पालन गर्छ, यो फल अवश्य पनि प्राप्त गर्छ। त्यही भएर धम्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षा भनेको यो एउटो उपदेश सुनेर त्यहाँ हजारौँ प्राणीहरूको कल्याण भएको कुराहरू उल्लेख गरिएको छ। 10,000 लाख 84,000 प्राणीहरूले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेका, विपुलं सुखं पर्याप्त मात्रामा विपुल हुने गरी त्यो परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरेको यहाँ दृष्टान्तहरू दिइएका छन्। यो शिक्षा भनेको केवल बुद्धानुयायीहरूले मात्रै पालन गर्ने आचरण गर्ने होइन। जो कोहीले पनि आचरण गर्छ, पालन गर्छ, कर्म र कर्मको फलमा विश्वास गर्छ, सम्झिनुस् त्यो व्यक्तिको कल्याण हुन सुरु गर्यो। कल्याण कार्य प्रारम्भ भयो भनेर त्यतिमा मात्रै कहाँ अडिन्छ त?
सद्धङ उपनिषाय समाधिङ भावना भावेती। जब श्रद्धाको अभिवृद्धि भएर आयो भने त्यो श्रद्धालाई आड लिएर समाधिको भाविता गर्न सुरु गरिदिन्छ, मनलाई एकाग्र गर्न सुरु गर्छ। त्यो स्मृति सम्पजन्यको अभ्यास गर्न सुरु गरिदिन्छ। त्यही भएर अस्ति भने स्मृति भनेको के हो? गार्डियन अफ द लाइफ। जीवनलाई सुरक्षा केले गर्छ? स्मृतिले गर्छ। स्मृतिले केलाई सुरक्षा गर्छ? मनलाई। मन सुरक्षा हुने बित्तिकै कायकर्मम्पि वचिकर्मम्पि, कायकर्म पनि वचन कर्म पनि सुरक्षित भइसकेको हुन्छ। मनलाई सुरक्षा गर्ने बित्तिकै आँखा कान नाक जिभ र शरीर मन भन्ने इन्द्रियहरू पनि के हुन्छन्? सुरक्षा भइसकेका हुन्छन्। त्यही भएर यो प्रमाद र अप्रमादको गुणलाई, त्यो भेदलाई बुद्धिमान व्यक्तिहरूले भेद गरेर देख्न सक्छन्, चिन्तन गर्न सक्छन्, मनन गर्न सक्छन् कि यो बेहोस र सजगताको गुण। लौकिक क्षेत्रमा पनि हेर्नुहोस्, एउटा बेहोस भएको व्यक्ति र अप्रमाद होसियारी भएको व्यक्ति, दुईटा विद्यार्थी एउटै क्लासमा पढ्छन्, एउटा बेहोसी छ, एउटा होसियारी छ, तिनीहरूमा कति अन्तर आउँछ? दुईटा व्यक्तिहरू व्यापार क्षेत्रमा आए, एउटा बेहोसी छ, एउटा अप्रमादी। मैले व्याख्या गरिराख्नु परेन। हरेक क्षेत्रमा, चाहे त्यो शैक्षिक क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, अप्रमादी व्यक्ति र प्रमादी व्यक्ति, बेहोसी व्यक्ति र सजगता भएको, स्मृतिवान भएको व्यक्तिमा कति अन्तर हुन्छ भन्ने कुरा, चाहे ईश्वरलाई मान्नुहोस् चाहे नमान्नुहोस्, ईश्वर छ भन्नुहोस् चाहे छैन भन्नुहोस्, ईश्वर भएर के गर्ने, नभएर के गर्ने, हामीमा हुनुपर्ने चाहिँ के त भन्दाखेरि अप्रमादी, हरेक कुरालाई छानबिन गर्न सक्ने र अनि त्यो प्रमाद भन्ने बेहोसलाई दूर गर्न सक्ने। यो दुईटा गुण मध्येमा एउटा गुण, एउटा अवगुणमा बेहोसीपनलाई हटाएर सजगता ल्याउन सक्यो भने त तपाईलाई ईश्वरलाई माने पनि ठिकै छ, नमाने पनि ठिकै छ, काम बन्यो नि। हजुर सचेत हुनुभयो, सजग हुनुभयो, श्रद्धा गर्नुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ, हामीले जस्तो गर्छौँ त्यही नै प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो भने त गेम त ओभर भइहाल्यो नि त। है त श्रद्धाले त्यो विश्वास भइदियो भने समाधिको आसन लगाउँछ। ओहो, मेरो मनमा हेर त कति राग ताप छ, म कति दुखी छु, म कति शोकाकुल छु, कति पीडित छु, ममा कति डहाच भइरहेको छ। समाधिको आसन लगाइदिनु भयो भने मनमा भएको त्यो राग ताप, त्यो डहा, त्यो पीडा, त्यो शोक समाधिको आसन लगाउने बित्तिकै केही मात्रामा हल्का शान्त भएर जान्छ। त्यो जति जति अभ्यास गर्दै जान्छौँ त्यति त्यति विपुलता प्राप्त हुँदै जान्छ। त्यतिमा मात्रै कहाँ अडिन्छ र त? सद्धं उपनिषाय विपश्यनं उपादेति। जब श्रद्धा उत्पन्न भयो, कर्म र कर्मको फलमा विश्वास पूर्ण भयो भने नामरूप पञ्चस्कन्धको अनित्य स्वभावलाई पनि मनन गर्न सुरु गरिदिन्छ। है, त्यसपछि के हुन्छ? मग्गं उपादेति, त्यसपछि ज्ञानं उपादेति। अगाडि बढेको बढै जान्छ। त प्राय गरेर व्यक्तिहरूको यो चावडा इच्छा हो, धन सम्पत्तिले सम्पन्न हुने इच्छा, यश कीर्ति, त्यो परिवार, त्यो कल्याण कीर्तिहरूले सम्पन्न हुने इच्छा, दीर्घायु हुने इच्छा र मृत्यु पश्चात योभन्दा पनि अझै उच्चतम जीवन, हामी धार्मिक भाषामा सुगति चाहने, सुगति प्राप्त होस् भन्ने इच्छा हरेक व्यक्तिको हुन्छ। त त्यो इच्छा प्रार्थना गरेर मात्र हुँदैन मेरा प्यारा छोराछोरी, उपासक उपासिकाहरू हो। त्यसको निम्ति भगवान शास्त्रको बोधि ज्ञानमा पूर्ण रूपमा विश्वास
धर्मको स्वभावमा विश्वास, आर्य सङ्घको त्यो गुणमा विश्वास र आफ्नै काय कर्म, वचन कर्म, मनोकर्ममा विश्वास भइदियो भने यसले यी चारवटै सम्पत्ति प्राप्त गर्न सक्छ। है श्रद्धा, शील, त्याग, प्रज्ञा। मैले एउटै श्रद्धाबाटै सार संक्षिप्तमा त्याग पनि आयो, विपसना भन्ने बित्तिकै प्रज्ञा पनि आयो, सदा उपनिषाय शीलं उपादेति उपोषतकमं करोति भन्दाखेरि शील, मोरलिटी पनि आयो। भन्दाखेरि बुद्ध शासनको जुन हो मोरलिटी, कन्सन्ट्रेसन एन्ड विजडम भन्ने जुन 3 शील समाधि प्रज्ञा हो त्यो सबै आयो। तसर्थ धर्म प्रेमी उपासक उपासिकाहरू हो, भगवान शास्त्रले जतलाउनु भएको यो प्रमाद र अप्रमादको कुराहरूलाई तपाईँ हामीहरूले बुझ्नुपर्छ। र भगवान शास्त्रले मा पमाद मा नुयुञ्जेथ मा कामरथी सन्थवं अपमत्तो हि जायन्तो पपोति विपुलं सुखं। त्यस कारणले पमादं बेहोसी हुने प्रमादलाई तुम्हे मेरा प्रिय पुत्र पुत्री उपासको उपासिकाहरूले मा अनुयुञ्जित प्रयत्न नगर वा कोसिस नगर। अझ त्यसलाई स्पष्टीकरण दिँदै भगवान शास्त्रले कामरथी सन्थवं, पञ्च अरुण काम गुण भन्ने रूप शब्द गन्ध रस स्पर्शमा आसक्त हुने तृष्णासँग मा अनुयुञ्जित मित्रता गर्ने प्रयास नगर त। अनमत्तको संसारदेखि तिमीहरूले यही तन्हा दुती यो पुरुष हो, यो तृष्णालाई नै आफ्नो सखी साखी मेरो मित्र भनेर लिएर आइरहेका छौँ, त्यसलाई तिमीहरूले मित्रता राख्ने प्रयास नगर त। र साथै अपमत्तो हि जायन्तो, हरेक कुरामा छानबिन गरेर गर्न योग्य कार्य के हो, अयोग्य के हो, कुशल के हो, अकुशल के हो, न्याय के हो, अन्याय के हो, धर्म के हो, अधर्म के हो, पाप के हो, पुण्य के हो भन्ने कुरालाई राम्ररी छानबिछान गरेर जायन्तो समथ र विपसना ध्यानले क्लेशहरूलाई जलाउने त्यो व्यक्ति विपुलं पर्याप्त मात्रामा, विपुल मात्रामा सुखं परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्छ वा पपोति त्यो निर्वाणमा पुग्छ भनेर जुन यो उपदेश गर्नुभयो, यो उपदेश भनेको छ धर्म प्रेमी उपासक उपासिकाहरू हो। धम्मपदको धर्मरस एवं जीवनोपयोगी शिक्षा, योभन्दा सान्दार्भिक शिक्षाहरू अन्य पाउन गाह्रो छ। त यी कुराहरूलाई राम्ररी बुझेर यो 4 अङ्गले युक्त हुने प्रयास गर्नुहोस्, प्रयत्न गर्नुहोस्, कोसिस गर्नुहोस् र हर हमेशा जागरियानुयोगो जागृत भएर अधिकभन्दा अधिक कुशल पुण्य आर्जन गर्नुहोस्। किनकि समयमा धन सम्पत्ति आर्जन गरेका ती व्यक्तिहरू बुढाबुढी हुँदाखेरि त्यो सम्पत्तिको सुखले ढुक्क भए जस्तै समयमै तपाईँ हामीहरूले आर्जन गरेका ती कुशल पुण्यले तपाईँ हामीहरू अन्तिम संयममा लेट्दाखेरि इद नन्दति पेच नन्दति कत पुण्यो उभयथ नन्दति। पुण्यवान व्यक्तिहरू इद इहलोकमा पनि नन्दन्ती आनन्दित हुन्छन्, पेच परलोकमा पनि आनन्दित हुन्छन्। कस्ता व्यक्ति भन्दा पुण्यवान व्यक्ति त 4 अङ्गले युक्त भएर श्रद्धालाई प्रमुख राखेर शील, त्याग, प्रज्ञा 4 अङ्गले युक्त भएर सम्पूर्ण भवसागर दुःखबाट मुक्त हुने प्रयास गर्नुहोस्, प्रयत्न गर्नुहोस् भन्ने शुभेच्छाका साथ आजको यस धर्मपदका गाथा धर्मोपदेशलाई यही नै अन्त गरौँ। भवतु सब मङ्गलम। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु
साधु।